हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु खसीको मासुको तासको रेसिपी। यसलाई सजिलै गरेर कसरी बनाउने भनेर म हजुरहरुलाई देखाउँदै छु। यसको लागि मैले यहाँ बलमा लिएको छु 800 ग्राम जति खसीको मासु। मैले बोन सहितको मासु लिएको छु, हजुरहरुले बोनलेस लिनु भए पनि हुन्छ। र यसरी तासको लागि मासु लिँदा चाहिँ अलिअलि बोसो मिसिएको लियो भने यो एकदमै राम्रो बन्छ। र यसमा मैले अब राखे 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, 1 ठुलो चम्चा जति कागतीको रस, 1 ठुलो चम्चा तोरीको तेल, 1 सानो चम्चा जिरा धनियाको पाउडर, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा गरम मसला, आधा सानो चम्चा बेसार र अब नुन राख्दैछु म आफ्नो स्वाद अनुसार। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। यसमा आफ्नो इच्छाले अरु कुनै स्पाइसेसहरु राख्न पनि सकिन्छ। पिरो बनाउन मन पर्छ भने पिरो बनाउनको लागि रातो खुर्सानीको धुलो पनि राख्नु होला। यसलाई चाहिँ सबैतिर मसलाहरु एकदमै राम्ररी लाग्ने गरी यसरी मिक्स गर्नुपर्छ। र अब यसलाई यसरी मिक्स गरेपछि छोपेर फ्रिजरमा रातभरिको लागि राख्दैछु म। र हामीले यसलाई ओभरनाइट राख्यो भने यो छिटो पनि पाक्छ र यसको स्वाद पनि एकदमै मिठो बन्छ। ल रातभरि राखेपछि हाम्रो मटन चाहिँ एकदमै राम्ररी म्यारिनेट भएको छ। अब यसलाई हेरौँ एकचोटी चलाएर। अब लागौं हामी स्टोभतिर। ल मैले यहाँ प्यानमा 3 ठुलो चम्चा तोरीको तेललाई तताउन बसाएकी छु। अब यसलाई केही बेर तात्न दिउँ। यसरी तोरीको तेलमा मटन तास बनाउँदा एकदमै स्वादिलो बन्छ। ल अब हाम्रो तेल तातेर रेडी भएको छ। तोरीको तेललाई चाहिँ अलिकति एकदमै राम्ररी नै तात्न दिनुपर्छ। र मैले राखे अघि म्यारिनेट गरेको मटन अब यसलाई चलाउँदै फ्राई गर्नुपर्छ। यसलाई चाहिँ एकदमै राम्ररी पाकुन्जेलसम्म यसलाई फ्राई गर्नुपर्छ। खसीको मासुलाई चाहिँ यसरी फ्राई गर्दै नछुपिकन पकाउने भएकोले यसलाई अलिकति लामो समय लाग्छ पाक्नको लागि। र सुरुको 10 मिनेट जति चाहिँ यसलाई हामी मिडियम टु हाई फ्लेममा हामी पकाउने छौं। यसलाई छोप्न चाहिँ हुँदैन, यसलाई यतिकै पकाउनु पर्छ। ल 10 मिनेट जति यसलाई पकाइसक्यौं हामीले। यो फ्राई हुँदै आएको छ। अब यसलाई चलाइदिउँ। र अब मैले यसलाई मिडियम हिटमा
पर्छ राम्ररी पाकुन्जेलसम्म। बिचमा हामी यसलाई चलाउँदै गर्नेछौँ। ल अब हाम्रो तास बनेर खानको लागि रेडी भएको छ। यसलाई मैले झन्डै 1 घण्टा जति यसरी फ्राई गरेको छु। त्यसपछि यो एकदमै राम्ररी फ्राई भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने मिठो देखिएको छ। र अब पनि म तासको लागि मुरै या भुजा तयार गर्नतिर लाग्दैछु। ल अब मुरैलाई झान्नको लागि मैले यहाँ प्यानमा 1 सानो चम्चा तेललाई यसरी तताउन बसाएकी छु। तेल एकदमै राम्ररी तातिसकेको छ। यसमा मैले फुराएँ एउटा रातो सुकेको खुर्सानी। यसरी खुर्सानी यसमा राख्दा चाहिँ एकदमै मिठो किसिमको टेस्ट आउँछ। र अब मैले यसमा राखेँ 2 ठुलो चम्चा जति यसरी लाम्चो पारेर काटेको लसुन र अदुवा। ल म अब यसरी मुरैलाई झान्दैछु। र म अब हजुरहरूलाई तास सर्भ गरेर देखाउँदैछु। र अब मैले राखेँ मुलाको अचार। यो मुलाको अचारको रेसिपी म हजुरहरूसँग पछि सेयर गर्नेछु। ल हेर्नुहोस् त कस्तो हेर्दै खाउँ खाउँ लाग्ने बनेको छ। हजुरहरू पनि यसै गरी मटन तास बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यो एकदमै मिठो हुन्छ। सबैजनाले मन पराउनु हुनेछ अवश्य पनि। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेल पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।